पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा संसदीय राजनीतिका प्रखर खेलाडी हुन्। पार्टीभित्र होस् या सत्तासीन हुँदा उनी कच्चा खेल खेल्न चाहँदैनन्। उनको सबैभन्दा ठूलो विशेषता भनेकै चाहिने भन्दा बढी नबोल्ने, मौन बसेर आफ्नो रणनीति सफल पार्नु हो। सानेपामा जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा उनले देखाएका केही गतिविधि अहिले चर्चाको विषय बनिरहेको छ। स्वभावैले हक्की झोक्की प्रवृत्तिका उनले बैठकमा सहभागी केन्द्रीय सदस्यलाई नै नचिन्नेदेखि नामै बिर्सने र आवेगमा आइहाल्ने गतिविधिले यो पटकको बैठकमा सबैको ध्यान तानेको छ। सोमबारको बैठकमा सभापति देउवाले डाक्टर नारायण खड्कालाई बोल्न पालो दिए। बोल्ने समय सकिएको भन्दै देउवाले अब सक्नुहोस् भनेर आग्रह गरे, तर खड्का नरोकिएपछि देउवा खड्कामाथि खनिए। राम्ररी पाँच मिनटमा दुई पेज पढ्नु बोल्नु सकिन्छ। आइतबारको बैठकमा पनि देउवाको गतिविधि सबैको ध्यान तान्ने प्रकृतिकै थियो। उनले नियमानुसार केन्द्रीय सदस्य हरिशरण नेपालीलाई बोल्ने समय दिए। नेपालीले पाँच मिनटसम्म बोल्दा टुङ्ग्याउने सुन देखाएपछि देउवाले बोल्दा बोल्दै हस्तक्षेप गरे। धन्यवाद है सकियो त भन्दै देउवाले गरेको आग्रहलाई नेता नेपालीले व्यवस्था गर्दै गर्दा देउवाले आफ्नै केन्द्रीय सदस्यको नाम बिर्सिएको दृश्य रोचक देखिन्थ्यो। आफैले केही बेर अघि नाम बोलाएर समय दिएको केन्द्रीय सदस्यको नाम बिर्सिएपछि देउवाले महामन्त्री विश्वप्रकाश शर्मासँग सहयोग नै माग्नु परेको थियो। उनले शर्मालाई काने खुसी गर्दै सोधे, यिनको नाम को मान्छे हुन् नि, कहाँका मान्छे हुन् नि? त्यतिन्जेलसम्म पनि नेपाली बोल्न नरोकिएपछि देउवाले भयो भयो तपाईँको समय सिद्धिसक्यो, माफ गर्नुहोस् भन्दै मदन कृष्ण श्रेष्ठलाई समय दिए। केन्द्रीय कार्य समिति बैठक सञ्चालन भएको भोलिपल्ट अर्थात् असोज पाँच गते पनि देउवाले बैठकमा सहभागी केन्द्रीय सदस्यहरूलाई मनोरञ्जन प्रदान गरे। केन्द्रीय सदस्य यज्ञराज जोशीले बोलेपछि एउटा प्रस्ताव पेश गर्ने भन्दै देउवाले महामन्त्री विश्वप्रकाश शर्मालाई उपसभापति भनेपछि बैठकमा हाँसोको फोहरा उठेको थियो। मैले त पूर्णबहादुर पण्ठाने छु भन्दा नभन्दै विश्वप्रकाशले पनि यस विषयमा अब महासमितिको बैठकपछि त्यो सल्लाह गर्नुपर्छ भन्दै ठट्यौली गर्न भ्याए। एउटा प्रस्ताव चाहिँ देउवाको स्वभाव रिसाह र झक्किने प्रवृत्तिले परिचित छ। तर केन्द्रीय कार्य समिति बैठक प्रत्यक्ष प्रसारण हुन थालेपछि भने उनको आनी बानीमा मिश्रित गतिविधिहरू देखिन थालेको छ। जानेर होस् वा नजानेरै कतिपय अवस्थामा उनी मजाकीय बन्ने गरेका छन् भने कतिपय अवस्थामा रिसाउने गरेका छन्। उमेरले पनि होला सायद, उनको स्मरण शक्तिमा पनि केही ह्रास आएको जस्तो देखिन्छ। यसका बावजुद पनि उनले सभापतित्व त ग्रहण गरेका छन् नै, राष्ट्रिय राजनीतिमा पनि सक्रिय छन्। अझ भन्नुपर्दा सक्रिय मात्रै होइन, सत्ता साझेदारको नेतृत्व नै गरिरहेका छन्। उनी अझै प्रधानमन्त्रीको प्रमुख आकाङ्क्षी समेत हुन्। देशकै ठूलो पार्टीको नेतृत्व गरिरहेकाको बोली व्यवहार र भावभावले समेत ठूलो अर्थ राख्ने गर्छ। तर देउवाको हकमा भने त्यो केही हदसम्म भए पनि अपवाद जस्तै बनेको देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।